नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, निर्वाचित सांसद, पूर्व मन्त्री, अनुभवी व्यक्ति, विभिन्न आरोह अवरोह पार गर्दै नेपाली काङ्ग्रेसको यो स्थानमा पुग्नुभएका अर्जुन नरसिंह केसीसँग म आज समग्रमा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम केही विश्लेषणात्मक केही सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। यस कारण कि कम्युनिस्टहरू आगामी दिनमा हुने भनिएको चुनावमा एक वाम एक ठाम अर्थात् पार्टी एकीकरणको लक्ष्यतर्फ उन्मुख रहेको सन्देश नेकपा एमाले, नेकपा माओवादी केन्द्र र बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति बीच एक खाले सहकार्य, चुनावी तालमेल र एकीकरण लक्षित हिजो एउटा कार्यक्रम गरियो। यसले आगामी दिनमा नेपालको राजनीति कसरी अघि बढ्ला, यस अवस्थामा नेपाली काङ्ग्रेस के सोचिरहेको छ, चुनाव होला कि नहोला, तमाम जनजिज्ञासाहरू छ। समग्रमा आज म ती जनजिज्ञासालाई अर्जुन नरसिंह केसी मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आकस्मिक काङ्ग्रेसले आश गरेको थियो कि थिएन यो ढङ्गले नेपालको राजनीति अघि बढ्ला भन्ने, कम्युनिस्टहरू अब साला खाला एक ठाउँमा उभिन्छन्, काङ्ग्रेसलाई एक ल्याउँछन् भन्ने कता कता त्यस्तो जनधारणा बन्न थाल्यो र अन्तत्वगत एक ठाउँ पनि एकीकृत पनि हुन्छन् कि के हो भनेर कता कता विश्लेषण गर्न थाले। नेपाली काङ्ग्रेस यस बेला यो समग्र विकास भएको राजनीतिक घटनाक्रम र कम्युनिस्टहरू बिचको आगामी दिनमा हुने भनेको चुनावमा चुनावी तालमेलतर्फ उन्मुख रहेको अवस्थालाई काङ्ग्रेसले कसरी हेरेको छ, मैले यहीँबाट प्रारम्भ गरेँ, अरू तमाम विषय छन्, म त्यो फेरि विषय उठान गर्छु, कृपया हेर्नुहोस्। यो चाहिँ के छ भनेदेखि, अब मलाई जहाँसम्म लाग्छ म चाहिँ यसलाई अप्रत्याशित रूपबाटै यो घटनाक्रम विकासमा अप्रत्याशित हो। यो यो चाहिँ नि के भनेदेखि कुनै आश्चर्यजनक घटनाको रूपमा चाहिँ म लिन्न, र कसैको पनि बिचमा भएको एकतालाई म नकारात्मक दृष्टिकोणले नै विश्लेषण गर्न चाहन्न। एकता होस्, एकता भनेको राम्रै हो, टुट्नु फुट्नुभन्दा जुट्नु नै राम्रो हो समग्र रूपबाट सामाजिक राजनीतिक हरेक हरेक परिवेशमा। तर कुरा चाहिँ नि मूल रूपबाट के पर्यो भने एकीकृत माओवादी जुन ढङ्गले हामीसँग सहकार्यमा थियो र वास्तवमा भन्ने हो भने माओवादी र एमालेको भोट ब्याङ्क चाहिँ नि वामपन्थी भोट ब्याङ्क नै हो। त्यो वामपन्थी भोट ब्याङ्कमा माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँगको यो समन्वयमा जुन किसिमको उचाइ प्राप्त गरेका थियो त्यो त यो अहिले निकै राम्रो गेनै गरेका थियो। अब ऊ एमालेसँग गएर चाहिँ नि टाँसिँदाखेरि त्यो भोट ब्याङ्क चाहिँ नि ठुलो कम्युनिस्ट पार्टीतिरै जान्छ र माओवादी केन्द्र चाहिँ नि कमजोर हुने, र अर्कोतिर उग्रवादी शक्तिहरू चाहिँ नि माओवादीभित्रको अर्को वामपन्थी अतिवादीहरूतिर चाहिँ नि पल्टा भारी हुने हो कि भन्ने एउटा चिन्ता चाहिँ मसँग छ भने, दोस्रो म यसलाई चाहिँ कसरी लिन्छु भने नेपाली कङ्ग्रेसले अहिलेसम्मको इतिहासमा एकदलीय शासन सर्वहारा अधिनायकत्वमा विश्वास गर्ने शक्तिहरूलाई म दाबीका साथ भन्न सक्छु त्यसलाई प्रजातान्त्रिकरणको प्रक्रिया सहजीकरण गर्ने काम काङ्ग्रेसले गरेको हो। चाहे त्यो झापाबाट व्यक्ति हत्याबाट सुरु भएका सर्वहारा अधिनायकत्वको नेतृत्व गरेर आएको पार्टी होस्, चाहे 13 वर्षीय सशस्त्र हिंसात्मक द्वन्द्वमा संलग्न रहेको माओवादी केन्द्रीय होस्, यिनीहरूलाई चाहिँ सहजकर्ताको रूपमा लोकतान्त्रिकरणको प्रक्रियामा काङ्ग्रेसले धेरै उतार चढाव र धेरै किसिमका चाहिँ नि उथलपुथललाई र आफूमाथिको प्रहारलाई बेहोर्दै आएको हो। हामी अहिले पनि माओवादीसँग हाम्रा तमाम सैद्धान्तिक मतभेद हुँदाहुँदै पनि
हामीले माओवादीलाई अझै सहजीकरणको प्रक्रियामा साथ लिएर रुक्ता लोकतान्त्रिक अभ्यासतिर उन्मुख गराउनुपर्छ भन्ने हाम्रो चिन्तनले नै माओवादीसँग हामीले सहकार्यलाई चाहिँ नि अहिले यो दोस्रो चरणमा आएर विशेष रूपले जोड दिएछौँ किनभने जङ्गलबाट 12 बुझे सहमति मार्फत त्यसमा अनेक किसिमका धम्कीका स्थितिहरू थिए जीवरामजी म नेपाली कङ्ग्रेसको प्रवक्ता र काठमाडौँ उपत्यका सङ्घर्ष समितिको संयोजकको रूपमा थिएँ त्यो सङ्घर्ष उस बेला है र साथ राजनीतिक दलको सङ्घर्षको नेपाली कङ्ग्रेसको तिरबाट संयोजक प्रतिनिधि पनि थिएँ मलाई राम्रोसँग थाहा छ कि हिंसात्मक तत्त्वसँग संलग्नहरूलाई हामी हिंसात्मक र आतङ्ककारीको रूपले कारवाही गर्छु भनेर तत्कालीन गृहमन्त्रीले भन्नुभयो मैले नै नेपाली कङ्ग्रेसको प्रवक्ता नाताले भनेको थिएँ तागत छ भने कारवाही गर हामीले लोकतान्त्रिकरणको प्रक्रियामा यो साहसिक निर्णय गरेका छौँ भनेर त्यो माओवादी अहिले सङ्क्रमणकालीन स्थिति नसिद्धिन्जेल उसलाई चाहिँ नि सहजीकरणकै प्रक्रिया जानुपर्छ भन्ने दृष्टिकोणले पनि हामी एकसाथ बसेका थियौँ र अब माओवादी एकातिर चाहिँ नि हाम्रो प्रमुख प्रतिपक्ष संलग्नता रहने अर्कोतिर हाम्रो सरकारमा बस्ने उसको नैतिकताको अत्यन्त ठुलो प्रश्न चाहिँ यहाँ उभिएको छ तत्कालै राजीनामा गर्नुपर्छ यदि मेरो नैतिकताले मलाई सोध्ने हो भने उहाँहरू के गर्नुहुन्छ म त्यतातिर अहिलेसम्म चर्चा भएको छैन आजै केन्द्रीय कार्य सम्पादन समितिको मिटिङ हुँदैछ म आफ्ना कुराहरू बोर्ड प्रष्टसँग राख्ने मान्छे हो किनभने यो सम्झौता त भएकै हो नि प्रचण्डजीले तोकिएको समयभित्र राजीनामा गरेर जुन हाइट प्राप्त गर्नुभएको थियो तर त्यो सम्झौता अनुसार स्थानीय निर्वाचन चाहिँ नि माओवादी केन्द्रको नेतृत्वमा गर्ने र प्रदेश र केन्द्रीय निर्वाचन चाहिँ काङ्ग्रेसको नेतृत्वमा गर्ने भन्ने कुरा एकातिर तोड्नुभयो अर्कोतिर चाहिँ नि प्रतिपक्षसँग एलायन्स गर्ने अनि सरकारमा रहिरहने भन्ने कुरा चाहिँ नि घोर राजनीतिक नैतिकता विपरीत काम हो त्यस कारण यी सबै चिजमा म तपाईँलाई के भन्छु काङ्ग्रेसलाई खासै ठुलो प्रभाव परेको छैन म नेपाल विद्यार्थी सङ्घको संस्थापकहरूमध्ये एउटा र त्रिभुवन विश्वविद्यालयमा पहिलोचोटि तयारी समिति बनाउँदाखेरि नेपाली कङ्ग्रेसको नेभी सङ्घको संयोजक भएको मान्छे हामीले यस्तो उतार चढाव त सङ्घर्ष जिन्दगीहरू भोग्यौँ हिजो सम्पूर्ण कम्युनिस्टहरूले चाहिँ नि काङ्ग्रेसलाई दुश्मन ठान्ने र पञ्चायतले पनि दुश्मन ठानेको स्थितिमा दोहोरो प्रहारलाई खेपेर काङ्ग्रेस भएर बाँच्यो होइन अहिले यो वामपन्थी एकताले काङ्ग्रेसलाई खासै कुनै असर पर्दैन कसरी यो सम्भव भयो होला मेरो एउटा जिज्ञासा नि जसरी डिजाइन भएको थियो काङ्ग्रेस र माओवादी केन्द्र आर्किटेक्चरले डिजाइन गरे होला नि पोलिटिकल आर्किटेक्चर भन्छु म त जसरी त्यो डिजाइन भएको थियो यो यहाँनिर आइपुग्दा अलिक भदा के को उपज हुन सक्छ भन्ने तपाईँ एउटा अनुभवी व्यक्ति है वास्तवमा अलिक स्पष्ट वक्ता पनि हुनुहुन्छ त्यस कारणले यो पनि यो यो सम्पूर्ण गतिविधि अहिले जुन अप्रत्याशित घटनाक्रम विकसित भएको छ म हिजो बेलुका भरि नै सोचेँ कि यो स्वचालित हो कि सञ्चालित हो त्यतातिर गम्भीर भएर विश्लेषण गर्नुपर्ने आवश्यकता छ र अर्को कुरा चाहिँ के छ भने कम्युनिस्ट एकताले नेपाली कङ्ग्रेसलाई कुनै असर पर्दैन किनभने अहिले त नाम मात्रै कम्युनिस्टको दिने कुरा चाहिँ लोकतन्त्रको गर्ने गरेर जुन भ्रम पार्ने कोसिस गरिरहेको थियो अब त त्यो त स्पष्ट भयो नि कम्युनिस्टै हो विश्व समुदायबाटै समाप्त हुँदै गएको कम्युनिस्ट चिन्तन र कम्युनिस्ट दर्शन बोकेर हामीलाई प्रतिस्पर्धामा जान मैले चाहिँ कुनै चिन्ता मानेको थिएँ छैन म एउटा कुरा के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस बाह्य आक्रमण जति बढ्दै जान्छ नेपाली कङ्ग्रेसभित्र आन्तरिक एकता सुदृढीकरण र काङ्ग्रेस सशक्त ऊर्जावान त्यति बेला नै हुन्छ यो अब भन्न त यो कतै कसैतिर लक्षित भएको छैन भन्ने ओलीजीको प्रचण्डजीको दुइटै मैले सुने मलाई मलाई के लाग्छ भनेदेखि हेर्नुहोस् कसैले रक्सी खाएर आएर तपाईँलाई केही भन्यो भने मैले यो रक्सी खाएर चाहिँ भने होइन है भन्छ नि दुईचोटि तिनचोटि मैले खाएको छैन नि भन्छ नि त्यस्तै लक्षित यो काङ्ग्रेससँग लोकतन्त्रैसँग हो लोकतन्त्रमाथिको लक्षित गरेर जुन गरिया छ त्योसँग सामना गर्ने काङ्ग्रेससँग सम्पूर्ण शक्ति छ ऊर्जा छ हामी सक्छौँ खालि काङ्ग्रेसै भित्रको आन्तरिक व्यवस्थापन हामीले गर्नुपर्ने आवश्यकता छ मलाई कुनै अप्ठ्यारो छैन त्यसो भन्नलाई काङ्ग्रेस कुनै पनि पार्टी सञ्चालन गर्नको निम्ति सिद्धान्त सङ्गठन नेतृत्व
तीनटा जुन अपरिहार्य आवश्यकता हो त्यो तीनटैमा कांग्रेस भित्र सुधार गर्नुपर्ने आवश्यकता छ। अब मेरो मान्छे तेरो मान्छे सानो गिरोहमा बसेर काम गर्ने जुन संस्कृति विकसित भएको छ अपसंस्कृति भन्छु त्यसलाई तोडेर हामी चाहिँ जनताको बिचमा जान सक्छौँ र हामी कहीँ कुनै हालतले कमजोर भएको छैनौँ र यसले हामीलाई कहीँ कुनै असर पर्छ भन्ने कुरा म चाहिँ पटक्कै चिन्तित छैन। तर एउटा कुरा चाहिँ मलाई के लागिरहेको छ भने चिन्ताको यदि यो सञ्चालित हो भने त्यसले देशमा तीव्र ध्रुवीकरणको अवस्था र अहिलेको सङ्क्रमणकालीनको अन्तिम स्थितिमा फेरि अर्को किसिमको चाहिँ नि यो समन्वयको आवश्यकताबाट तीव्र प्रतिस्पर्धा र ध्रुवीकरणले कुन खालको मोड लिन सक्छ र त्यति मात्रै होइन यदि यो कुनै ढङ्गले चाहिँ सञ्चालित हो भने यो अन्तर्राष्ट्रिय खेलको अखडाको रूप पनि विकसित हुन्छ कि भन्ने दुईवटा चिन्ता मैले अवश्य ल्याएको छु। मैले काङ्ग्रेसको भन्दा नि समग्र राष्ट्रिय एकताको दृष्टिकोणले र अहिलेको संविधान कार्यान्वयन गरेर एउटा लजिकल एन्ड भन्छ नि त्यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति जुन अहिले फेरि पनि हाम्रो आफ्नो आफ्नो बिचमा प्रतिस्पर्धा हुँदाखेरि पनि जो जोसँग पनि मिल्न सक्ने स्थिति त खुला थियो नि। अब एमाले यत्रो ठुलो प्रजातान्त्रिक क्रेडेन्सियल लियो र ऊ चाहिँ नि नाम मात्रै कम्युनिस्ट हो कम्युनिस्टबाट चाहिँ नि ऊ लोकतान्त्रिक बाटोमा आइसिया छ भन्ने उसले त्यो क्रेडेन्सियल गुमायो भने हिजोसम्म चाहिँ नि माओवादी केन्द्र चाहिँ हामी चाहिँ रियल कम्युनिस्ट भन्दै थियौँ भने उसले त्यो क्रेडेन्सियल गुमायो त्यो क्रेडेन्सियल गुमाउँदा अर्को चाहिँ नि अतिवादी कम्युनिस्टहरूलाई बल पुग्न सक्छ भने अर्कोतिर अहिलेसम्म जनतालाई जुन ढङ्गको यो लोकतन्त्रको नाराले गुमराह गरेको छ त्यो पनि स्पष्ट भएको छ। ठिक छ त कम्युनिस्ट र डेमोक्रेट्सहरूको बिचको यो ध्रुवीकरणमा हामी जति छन् यो देशको राष्ट्रिय शक्ति लोकतान्त्रिक शक्ति व्यक्ति सबैसँग एकता गरेर अगाडि बढ्ने कुरालाई ढोका खुला गरेका छ त्यसमा मैले कुनै आश्चर्य पनि मानेको छैन र काहीँ चिन्ता पनि मैले ल्याएको छैन। दुई विषय यो जुन ढङ्गले ध्रुवीकृत हुँदैछ नि यो कसरी अघि बढ्ला आगामी दिनमा एउटा टसलको रूप धारण गर्छ कि अनि राजनीतिक शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय तागतहरूसँगको त्यो राजनीतिक शक्ति सन्तुलनको पनि विषय बारम्बार उठ्ने गर्छ त्यो थेग्ने अवस्थातर्फ उन्मुख हुन्छ कि अलि ठुलो अर्को द्वन्द्वतर्फ जान्छ र आगामी मङ्सिरमा हुने भनिएको चुनावलाई यसले के असर गर्छ। मैले तिनवटा प्रश्न यसमा सँगसँगै जोडिदिएँ यहाँलाई। एक यो ध्रुवीकृत भएर जाँदा कसरी ध्रुवीकृत होला को बीच कसरी त्यो खालको ध्रुवीकरण होला एक नम्बर दुई यसले नेपालको राजनीतिक शक्ति सन्तुलनलाई के असर गर्छ र यो ठ्याक्कै टसलमा एकदम ठुलो तनावतर्फ उन्मुख हुन्छ कि यसले आगामी मङ्सिरमा हुने भन्नेको चुनावलाई के असर गर्छ यो तिनवटा विषय। चुनावलाई असर गर्ने भन्दा पनि चुनावमा नेपाली जनताले स्पष्ट रूपबाट बुझ्नुपर्ने कुरा छ किताकाट हामीले सुरु गरेका होइन। हामी सबै समग्र रूपबाट प्रतिस्पर्धा आफ्नो ठाउँमा हुँदाहुँदै पनि किनभने लोकतन्त्र भनेको त वाद प्रतिवाद र संवादको प्रक्रिया हो सिद्धान्तहरूको बिचमा प्रतिस्पर्धा क व्यक्तित्वकै बिच अनि प्रतिस्पर्धा लोकतन्त्रको एउटा सौन्दर्य हो। त्यो दृष्टिकोणले हामी सबै पार्टीहरूको बिचमा समन्वय प्रतिस्पर्धा दुइटै ढङ्गले अगाडि बढ्नुपर्छ। तर अहिलेको जुन सङ्क्रमणकालीन स्थिति छ त्यसलाई अन्त्य गराउनको निम्ति जुन निर्वाचन प्रतिस्पर्धा हुँदाहुँदै पनि फेरि भोलि यो संविधानलाई कार्यान्वयन गर्नुको निम्ति हामीले यो अहिले माओवादी र हाम्रो बिचमा सरकार कायम हुँदाहुँदै भोलि एमालेसँग मिल्न नसक्ने स्थिति भन्ने पनि हुँदैन थियो अथवा एमाले र माओवादी काङ्ग्रेसै मिलेर चाहिँ यो प्रमुख दलहरू जसले यो स्थितिलाई निर्माण गरे उनीहरूको बिचमा समन्वय गरेरै अगाडि बढ्नुपर्छ भन्ने म समन्वयवादी दृष्टिकोण राख्ने मान्छे हुँ। तर यसले जुन ध्रुवीकरणको बाटो उहाँहरूले खोल्नु भएको छ त्यो ध्रुवीकरणमा हामी सबै शक्तिसँग एकीकृत भएर अहिले पनि त नेपालमा लोकतान्त्रिक शक्ति त कहाँ कमजोर छ र नेपाली कङ्ग्रेस दुइटै राप्रपा राजपा फोरम सङ्घीय समाजवादी लगायतका अन्य जो लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू हामी सबैको निम्ति परीक्षणको कुरा छ त्यसलाई यो ढङ्गले यो पक्ष एक ठाउँमा ध्रुवीकृत हुने सम्भावना जसको यहाँले नाम लिनुभयो त्यो सम्भावना छ त्यो सम्भावना पनि छ त्यो सम्भावनाको समन्वय र उदारता चाहिँ गरेर नेतृत्व नेपाली कङ्ग्रेसले लिनुपर्छ। अब हाम्रो अघिल्तिर कुनै विकल्प त्यो प्रारम्भ पनि भइसक्यो कि काहीँ त्यो प्रारम्भ अब काहीँ काहीँ हुन्छ र औपचारिक रूपले त आज केन्द्रीय कार्य सम्पादन समिति बस्दैछ
त्यसले बसेर टुङ्गो लाउला यो त मैले व्यक्तिगत विचार भनिरहेको छौँ अब हामीसँग अल आउट रूपबाट जो जसरी आउँछ त्यसरी सामना गर्नुको पनि तयार हुने भन्दा हामीसँग विकल्प छैन यो दुईवटा अर्को प्रश्न त फेरि यसमा मैले अलिक बढ्दै प्रश्न गरेँ क्या हो होइन यो कसरी त्यो समन्वयकारी जुन भूमिका काङ्ग्रेसले निर्वाह गरिरहेको थियो अब अलिकति दूरी काङ्ग्रेस र कम्युनिस्टहरू बिच बढ्छ कि त्यो राजनीतिक शक्ति सन्तुलनको जुन नेपालको अवस्था त्यसमा असर गर्ने र त्यो थेगी खाने भन्ने प्रश्न हुन्छ नि त्यो स्थिति चाहिँ कसरी के होला अब हेर्नुहोस् जीवरामजी नेपाली कङ्ग्रेसले यत्रो लामो 2003 सालदेखिको यात्रामा कहिले कसैलाई प्रमुख दुश्मन भनेन उसले कसैलाई दुश्मन पनि भनेन होइन यो सत्य होइन एकदम तर कम्युनिस्टहरूले गनी गनिकन काङ्ग्रेसलाई प्रमुख दुश्मन भनेकै हुन् एमालेदेखि माओवादी केन्द्र अहिले केन्द्र भयो त हामीलाई के असर परेको छ र उनीहरूले दुश्मनी गरे पनि हामी लोकतान्त्रिक पद्धति र हाम्रा निष्ठाअनुसार चाहिँ नि प्रतिस्पर्धी मात्रै भन्ठान्छौँ होइन भने नेपाली कङ्ग्रेस जस्तो खालको परिस्थिति आउँछ त्यसलाई सामना गरेर दृढतापूर्वक मुकाबिला गर्न सक्षम छ तर एउटै मात्रै कुरा हाम्रो अहिले पनि के छ भनेदेखि हेर्नुहोस् मैले अघि भने सिद्धान्त सङ्गठन र नेतृत्व यो सुधारिनुपर्छ अहिले जस्तो छ त्यस्तैबाट चाहिँ नि काङ्ग्रेसको नेतृत्वको कुरा होइन नेतृत्व सिद्धान्त र सङ्गठन अहिले हाम्रो जस्तो स्थिति छ त्योभित्र सुधार्नको निम्ति यसले बल दिन्छ भन्ने कुरा चाहिँ नि मलाई अर्को एउटा सकारात्मक पक्ष चाहिँ मैले त्यसलाई त्यसरी ल्याएको छु काङ्ग्रेस र वामपन्थीहरू बिचको यो घटनाले दूरी अलि बढ्दै गयो कि अथवा कुन अवस्थामा रह्यो यो हामी दूरी बढ्यो अहिले भन्दैनौँ हामी अहिले पनि उनीहरूलाई प्रतिस्पर्धीको रूपमा भन्छौँ प्रतिस्पर्धीकै रूपमा व्यवहार गर्छौँ दूरी र दुश्मनको दृष्टिकोणले हेर्दैनौँ तर मैले अघि नै पनि भने जसरी आउँछ नि त्यसरी सामना गर्न काङ्ग्रेस तयार छ मैले तपाईँलाई एक्जाम्पल दिएँ नि सिङ्गै राज्य सत्ता पञ्चायत व्यवस्थाको प्रमुख दुश्मन पनि काङ्ग्रेस थियो के अरे कम्युनिस्टहरूको प्रमुख दुश्मन पनि काङ्ग्रेस थियो म त त्यसमा भोगेर कतिचोटि पिटाइ नै खाएको बिहोरेको मान्छे हो त के फरक पर्यो काङ्ग्रेसलाई भन्दाखेरि हामीले त्यत्रो तात्विक रूपबाट फरक पर्यो भनेर अनुभूति गर्नुपर्ने अथवा कोलाहल मचियर चाहिँ नि के नै हुन थाल्यो भन्नुपर्ने स्थितिको अनुभव चाहिँ मैले गरेको छैन तर मलाई मनमा कता कता के लागिरहेको छ भनेदेखि यो ध्रुवीकरणले असर कहाँ कहाँ कसरी पर्छ हाम्रो अहिलेको सम्पूर्ण शान्ति प्रक्रियामा हामीले अत्यन्त ठुलो जोखिम तपाईँलाई थाहा छ गिरिजाको कहाँ 12 बुधे सहमति दिल्लीमा ड्राफ्टकर्ताहरूले गिरिजाउलाई सुनाउँदाखेरि मलाई कुरा गर्न दिनुभयो यो चाहिँ हुँदैन गिरिजाउ भनेपछि ल कुरा गर्न सुन्नु कुरा गराउनु दिनुभयो र तपाईँलाई यो पनि भनिदिन्छु अहिले पनि प्रचण्डजीले सम्झिनुहुन्छ बिर्सिनुहुन्छ थाहा छैन अब नारायण गाई श्रेष्ठ र के अरे लीलामणिजी जीवित हुनुहुन्छ दुइटै मित्रहरू हो जहाँ जहाँ भए पनि उनीहरूलाई थाहा छ पहिलोचोटि गिरिजाउ र प्रचण्डजीको बिचमा कुरा गराउने मान्छे म हो काङ्ग्रेसको यो यात्रामा शान्ति प्रक्रियाको सम्पूर्ण कुरामा संलग्न व्यक्तिको नाताले पनि यो शान्ति प्रक्रियाको अन्त्य नहुइन्जेलसम्म र यो यसको अन्तिम सङ्क्रमणकालको चाहिँ नि पटाक्षेप नभइन्जेलसम्म यहाँ चाहिँ नि ध्रुवीकरणको स्थिति नआओस् भन्नु मतलब अस्ति बिहानसम्म जब मलाई थाहा थियो यो भोलि बेलुका हुँदैछ भनेर मैले भने त्यो सम्भावनाका कुरालाई चाहिँ नि मैले अझै पनि चाहिँ नि सानोतिनो टिप्पणीमा के भनेको थिएँ नि होइन त्यो स्थिति नआउन सक्छ भन्ने खालको चाहिँ म पोजिटिभ थिएँ तर के चाहिँ जुन ढङ्गले आएको छ त्यसमा चाहिँ नि यो के नाग्लो ठटाएर हात्ती तर्साउने भन्ने कुरा चाहिँ त काङ्ग्रेसलाई कसैले गर्न खोजिएको छ भनेदेखि त्यो हेर्नुहोस् टाउको मात्रै धेरै भएर के हुन्छ कम्युनिस्टहरू यसरी अघि बढ्न सक्छन् भन्ने पूर्वानुमान काङ्ग्रेसले काहीँ कतै गरेको थियो कि के थियो अब यो चाहिँ सत्तामा अहिले हाम्रा साथीहरू जो नेतृत्व गरे बसेका थिए बसिरहन भएको छ उहाँहरूले विश्लेषण समीक्षा गरेर यो कुरालाई चाहिँ नि अझै योभन्दा केही दिन अगाडि अब जस्तो यो कुरा चाहिँ नि मैले फुलपातीदेखि सुन्दै आऊ काहीँ न काहीँ सुन्दै आऊ तर म आफै पनि त्यति विश्वस्त थिएँ जस्तो लागेको थिएन है म भा तपाईँलाई सत्य कुरा नै भन्दैछु अब अस्तिदेखि मलाई एकदम पूर्ण विश्वस्त धेरै इन्फर्मेसन हर्सेस माउथ भन्छ नि मेरो व्यक्तिगत सम्बन्ध त सबै थरी साथीहरूसँग जो संलग्न छन् उनीहरूबाट हो अर्जुनजी अब हामी त मिल्ने भयौँ भन्ने कुरा आउँदाखेरि पनि मैले
विश्वास लाग्या थियो नि विश्वास नलाग्या भन्दा पनि म पोजिटिभली अझै यसलाई चाहिँ हैन यो ध्रुवीकरण त्यति ज्यादा देखलाई फाइदा हुँदैन है भन्दा यो ध्रुवीकरणले चाहिँ नि कहीं चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय स्वरूपमा हामी चाहिँ नि फेरि एउटा शीत युद्धको स्थितिमा पुग्छौँ कि भन्ने कता कता आन्तरिक चिन्ता मलाई छ किनभने म पार्टी कुन तामा हौँ चुनाव भोडी लडौँ नलडौँ जेसुकै होस् तर समग्र राष्ट्र राष्ट्रिय एकता समन्वय हाम्रा इतिहास परम्परा संस्कृति सँगसँगै यो राष्ट्रको जगेर्ना यसको समृद्धि नै लक्ष्य हो हाम्रो त्यसको निम्ति चाहिँ नि यो ध्रुवीकरणको प्रक्रिया नजाओस् भन्ठान त्यहीँ गएर चाहिँ नि अब काङ्ग्रेस तर्सिन्छ भन्ने कुरा चाहिँ होइन है म तमाम काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु हामी हिजोभन्दा सशक्त जीवन्त ऊर्जाशील र एक भएर चाहिँ नि सामना गर्छौँ आउने मङ्सिरको चुनावमा कम्युनिस्टहरू के भन्दैछन् भने हिजो नै म यसो उहाँहरूको जुन ढङ्गको बडी ल्याङ्ग्वेज देख्दै थिएँ पुष्पकमल दाहालजी अनि केपी ओलीजी डाक्टर बाबुराम भट्टराई बाबुराम चाहिँ अलिक मुर्झाएको अनुहार थियो तर केपी ओलीजी बडा प्रसन्न मुद्रामा हुनुहुन्थ्यो हामी सन्देश त्यो प्रवाह गर्न खोज्नुभयो हामी सामान्य बहुमत त यसै ल्याउँछौँ अनि त्यसपछि संविधान संशोधन गरेर हामी जो चाहन्छौँ त्यसतर्फ हुन्छौँ यसको अर्थ यो नै बुझ्नुपर्ने तमाम नेपाली जनताले के छ भने हामी जो चाहन्छौँ साम्यवादी लक्ष्य प्राप्त गर्न भन्ने अहिलेको विश्वमा साम्यवाद कतिवटा यो क्युबा र नर्थ कोरिया इभेन मित्र राष्ट्र नै पनि विस्तार लोकतान्त्रिकरणको प्रक्रियामा यति तीव्रतापूर्वक अगाडि बढिरहेछ अब नेपालमा कसैले साम्यवादी दर्शनको चिन्तन लिएर एक ठाउँ हुन्छन् भने जनतालाई हिजोसम्म जुन भ्रम पारिरहेको थियो त्यो भ्रमबाट जनतालाई मुक्ति गराउनको निम्ति हामीले एउटा नयाँ अभियान सुरु गर्नुपर्छ अब त्यो कुरा प्रस्तुतबाट तपाईँ नै भन्नुहोस् बाबुरामजी हिजोसम्म हामीले गरेको चिन्तन एकदलीय पद्धति बेठिक छ भनेर सार्वजनिक रूपले भन्नुभयो होइन अथवा कम्युनिजम चाहिँ ठिक रहन्छ भनेर भने यो विकल्प हुन सक्दैन अर्को विकल्प खोज्नुपर्छ भन्ने मान्छे अब एमालेको साथीहरू त कुरै नगरौँ मैले त कति ठाउँ भन्ने पनि के गर्थेँ भन्थे नाम मात्रै कम्युनिस्ट हो उहाँहरू लोकतान्त्रिक प्रतिस्पर्धी हो भन्थे उहाँहरूकै अघिल्तिर पनि भन्दाखेरि उहाँहरूलाई चित्त दुख्ला तर खासै लोकतान्त्रिक प्रतिबद्धतामाथि सङ्ख्या थिएन उहाँहरूले एमालेसँग एमाले माओवादीसँग मिल्दा अनि माओवादी हिजो रियल कम्युनिस्ट चाहिँ वास्तविक कम्युनिस्ट चाहिँ हामी मात्रै हौँ एमाले चाहिँ नि संशोधनवादी दक्षिणपन्थी धरापमा बसिसक्यो भनेर चाहिँ नि भन्नेहरू एकै ठाउँ बस्दा यी चाहिँ के भयो त अब यिनका चिन्तन कम्युनिस्ट हुन् र कम्युनिस्टहरूको अनुहार कम्युनिस्ट नै हुन्छ म कहिलेकाहीँ भन्थेँ साथीहरूसँग मुहान उद्गम स्थल गङ्गोत्री सफा भएन गङ्गा सफा हुने हो उद्गम स्थल नै एकदलीय अधिनायकवाद हो त उहाँहरू एक ठाउँ गएर मिल्नुभयो किनभने उहाँहरू सबैको उद्गम स्थल त्यही थियो त्यस कारण अबभागी लोकतन्त्रवादी शक्तिहरूले यसमा चाहिँ नै आग्रह पूर्वाग्रहभन्दा माथि उठेर अब राजनीतिमा लेनदेनका कुरा होला समन्वयका कुरा होला सैद्धान्तिक कुरा होला त्यसलाई पनि सामञ्जस्य गरेर सम्पूर्ण एकता लोकतान्त्रिक पक्षधरहरूको बिचमा आवश्यकता छ र मैले त माओवादी केन्द्रले सरकारमा बस्नु नैतिकताको दृष्टिकोणलाई कुनै हालतमा उपयोग देख्दिनँ आवश्यकता पऱ्यो भने बाँकी सबैलाई कसरी एकोमोडेट गर्नुपर्छ प्रधानमन्त्रीले सोचेर तोकिएको मितिमा निर्वाचन गराउनुपर्छ मैले देख्दा त्यसरी देख्छु यदि प्रचण्डजीले अब त्यो आफ्ना मानिसहरूलाई राजीनामा गरेर बाहिर आऊ भन्नु भएन भने काङ्ग्रेसले के गर्नुपर्छ यस्तो अवस्थामा म चाहिँ प्रधानमन्त्री भावे चाहिँ तपाईँहरू राजीनामा गर्नुहोस् भनेर अरू पार्टीलाई एकोमोडेट गर्थेँ म चाहिँ भावे है अब प्रधानमन्त्रीले के गर्नुहुन्छ आज हाम्रो केन्द्रीय कार्य सम्पादन समितिले के निर्णय गर्छ त्यो चाहिँ नि म पनि पार्टी एउटा अनुभवी पनि बडा जिम्मेवार व्यक्ति है तपाईँ नेपालको राजनीतिलाई तपाईँले जति बुझ्नु भएको छ कहुँ मानिसले बुझेका होलान् भन्ने मेरो चाहिँ बुझाइ त्यस्तो छ नेपालको राजनीतिलाई जुन गन्तव्यमा पुर्याउने प्रयत्न त्यो बाह्र बुधे दिल्ली सहमति हुँदै डिजाइनरहरूले जुन डिजाइन गरेका थिए नि यहाँ आइपुग्दा त्यो डिजाइनरहरू कहाँनिर चुक्यो त्यो काहीँ न काहीँ त्यो अलिकति डिरेल भएर अन्यत्र गयो कि अब नेपालको राजनीति त्यही अवस्थामा रहन्छ कि अलिकति बाङ्गो टिङ्गो भएर अन्यत्र पनि मोडिन सक्छ हेर्न राजनीतिको यात्रा
नदीको यात्रा जस्तै हो त्यो सपाट मात्रै बग्दैन बाङ्गोटिङ्गो पनि बग्छ तर जाने लक्ष्य त त्यसको महासागर नै हो नि हामी लोकतन्त्रवादीहरू लोकतान्त्रिक लक्ष्य राष्ट्रिय समृद्धि राष्ट्रिय एकता लाई कायम गर्ने दृष्टिकोणले हामी लोकतन्त्रवादी शक्तिहरूको भित्र सामञ्जस्य गर्ने र अन्य हाम्रा विकल्पमा देखेका कम्युनिस्टहरू हिजोसम्म सिद्धिमिति कम्युनिस्टहरू भन्दैन थिए किनभने सबैलाई लोकतान्त्रिकरणको प्रक्रिया ल्याउनको निम्ति काङ्ग्रेसले खेलेको भूमिकामा हामी लोकतान्त्रिक प्रतिस्पर्धामै उत्रिनुपर्छ भनेर उहाँहरूले त भनिसक्नुभयो तिन तिहाई लिएर हामीले भने आफू संविधान निर्माण गर्छु भने र उहाँहरूले त्यसमा जोडिदिनु भएको छ कि कम्युनिजम प्राप्तिको साम्य समाजवाद मार्फत साम्यवादी बाटोतिर जाने भन्ने कुरा भन्दाखेरि कम्युनिस्ट प्रिन्सिपल र फिलोसफीमा अन्तिम रूपबाट जाने उहाँहरूको लक्ष्य र उद्देश्यलाई जनताको बिचमा हामीले पुर्याउन सक्नु पऱ्यो र हामीले चाहिँ नि अहिलेको लोकतन्त्र भनेको फेरि तपाईँको के छ भने स्टेरियोटाइप द्वितीय विश्वयुद्धपछि विश्वमा देखा परेको लोकतन्त्रलाई परिभाषित गरेर पुग्दैन भोट दिन पाउने पार्टी खोल्न पाउने चुनाव लड्न पाउने भाषण गर्न पाउने लेख्न पाउने भन्दा बढी चाहिँ नि सामाजिक सुरक्षा यो सामाजिक न्याय समावेशिता र समग्रमा चाहिँ नि आर्थिक समृद्धिका विषयलाई चाहिँ केन्द्रित गराएर जानुपर्ने एकातिर स्थिति छ भने अर्कोतिर समग्र लोकतन्त्रवादीहरूको छाता सङ्गठनको रूपमा नेपाली कङ्ग्रेसले नेतृत्व लिनुपर्ने आवश्यकता छ यतातिर हामी गम्भीर भएर सोच्नुपर्छ र यो अहिले जुन विकसित भएको छ क्षणिक रूपबाट हेर्दाखेरि यो ध्रुवीकृत स्थिति चाहिँ अहिले नभावे हुने भन्ने मेरो चाहिँ नि हिजो पनि चिन्तन थियो अहिले पनि म त्यसलाई चाहिँ नि त्यही ढङ्गले नै प्रस्तुत गर्छु तर आइसक्यो हामीले सामना गर्नुपर्छ र काङ्ग्रेसलाई चाहिँ खासै असर पर्ने चाहिँ मैले देखाएको छैन अब यो लडाइँ के त सिधा हिजोको यसो हेर्दाखेरि काङ्ग्रेस र माओवादी मिलेर तालमेल गरेर गएको छ सहयात्रा गरेका छन् फेरि एमाले र कता कता राप्रपावालाहरू तालमेल गरेर मिलेर गएको स्थिति थियो अबको राजनीति चाहिँ प्रजातन्त्रवादी र कम्युनिस्टहरू बिचको सिधा लडाइँ हो यो हो अब त्यही हो किनभने अब कम्युनिस्ट पाटोमा अहिले जति देखा परेका छन् उनीहरू छन् अब त्यसमा थपघटहरू केही होला हगि अब बाँकीसम्म समग्र प्रजातन्त्रवादी जो प्रजातन्त्रका आधारभूत सिद्धान्तमा विश्वास गर्नेहरू छन् जसको मुहान अथवा गङ्गोत्री चाहिँ लोकतन्त्रवादी हो तिनीहरू एक ठाउँ नआइकन एकै ढङ्गले नसोचिकन नहुने बाध्यात्मक स्थिति त कम्युनिस्टहरूले सिर्जना गरे हामीले गरे होइन हामी ध्रुवीकरणको पक्षमा थिएनौँ त्यो ध्रुवीकरणको पक्षमा नभए हुनाले हाम्रो एमालेसँग एलायन्स भयो माओवादीसँग एलायन्स भयो राप्रपासँग पनि सँगै सरकार रहेकै हो भन्दाखेरि यो ध्रुवीकृत अवस्था सिर्जना भएपछि त्यसको एउटा गतिविधिले अर्को के अरे गति नै भन्नुहोस् एउटा एक्सनले अर्को रियाक्सन त जन्माउँछ नि त्यतातिर जान्छ र त्यो कम्युनिस्ट र डेमोक्रेट्सकै बिचको अबको आउने प्रतिस्पर्धा र राजनीतिक गति चाहिँ अगाडि बढ्छ मुलुकले ठेग्न सक्ने अवस्था रहला कि नरहला किनभने यसरी एउटा डेमोक्रेट एउटा प्रजातान्त्रिक शक्ति र कम्युनिस्टहरू बिचको टसल हुने अनि यो प्राप्त भएको जुन परिस्थिति अर्थात् सिस्टम भन्नुहोस् न त्यसका बारेमा पनि अनि समग्र इन्ट्याक्ट मुलुकलाई एकीकृत ढङ्गले लिएर अघि बढ्ने सवाल हो नेपालमा आन्तरिक बाहिर विभिन्न खेल खेलिएला र भन्ने पनि प्रश्न काहीँ न काहीँ ठेगिन्छ भन्ने प्रश्न पनि किनभने संसारभरि नै वास्तवमा वास्तविक प्रजातन्त्र जम्मा चाहिँ नि बाई पार्टी सिस्टम दुईवटा पार्टी अथवा अर्को भयो भने विकल्पमा तिनवटा भन्दा पार्टीहरू प्रायः देशहरूमा छैनन् विकसित लोकतान्त्रिक देशहरूमा रिपब्लिकन डेमोक्रेट्स अथवा लिबरल भनेर या चाहिँ नि लेबर र कन्जर्भेटिभ लिबरल भनेर जुन रहेको छ त्यो स्थितिमा यहाँ चाहिँ नि अलिकति स्वरूपमा के छ भने डेमोक्रेटिक पार्टी र कम्युनिस्ट पार्टी बिचमा कोही फेरि एलायन्स गरेर एउटा नयाँ निस्क्यो भने त्यसले यदि लोकतान्त्रिक बाटोलाई नै अप्नाएर प्रतिस्पर्धा भयो भने यसले राजनीतिक स्वस्थकर विकासको गतिलाई नै अगाडि बढाउँछ भन्ने कुरा मलाई विश्वास छ अब यो काङ्ग्रेसको म काङ्ग्रेसको आन्तरिकमा आएँ यहाँसँग
काङ्ग्रेसको जुन नेतृत्व छ जसले यो डिजाइन गरेको थियो यो सहयात्रा समीकरण जुन ढङ्गको राजपाटमा निरन्तरताको प्रश्न उठाएर अघि बढाएको थियो त्यो डिजाइनरहरू त फेल खाए अब त्यो काङ्ग्रेसको नेतृत्व उपर चाहिँ तपाईँहरू के भन्नुहुन्छ त अहिले म तपाईँको अघिल्तिर त अहिले नभनिहालौँ किनभने पार्टीलाई ले गम्भीर भएर सोच्नुपर्ने बेलामा एकअर्काकै बारेमा टिप्पणी गरेर राख्नु म उपयुक्त ठान्दिनँ मैले सारांशमा जे भने त्यसलाई त्यति नै तपाईँले बुझिदिनुहोस् के भने पार्टी सञ्चालन गर्नको निम्ति सबभन्दा पहिला सैद्धान्तिक दृष्टिकोणले स्पष्टताको जरुरी छ पऱ्यो हामी सैद्धान्तिक दृष्टिकोणले स्पष्ट हुँदा हुँदै पनि सैद्धान्तिक दृष्टिकोणले पनि विचलन आएका कुरा हाम्रा साथीहरू बारम्बार हामीलाई भनिरहेका थिए त्यतातिर हामी चाहिँ बडो स्पष्ट हुनु जरुरी छ सङ्गठन लाई चाहिँ पारदर्शी बनाउने के अरे विधिसङ्गत बनाउने नेतृत्वलाई सामूहिक रूपले विकसित गर्ने र संस्थागत रूपले लिएर जाने जुन आवश्यकता थियो त्यो हामीमा अत्यन्त ठुलो कमजोरी छ अत्यन्त सानो सङ्कीर्ण घेराबाट हामी चाहिँ नीति निर्णयका प्रक्रियालाई परिचालन गर्ने जुन खालको स्थिति छ त्यसलाई परिवर्तनको आवश्यकता छ मेरो मान्छे तेरो मान्छे नजिकका मान्छे र आफ्ना कोटरी मात्रै लिएर चाहिँ हामी जो बस्छौँ जो बसे पनि मैले अस्ति एउटा अनलाइनले सोद्धा सोद्धै बाटा भने पनि थिएँ अब कसलाई यो कसको जिम्मा त भन्दा मैले जिम्मा अहिले कसैलाई लाउने पक्षमा छैन एकचोटि सन्त कवीर चाहिँ नि परिस्थिति देखेर वैराग भएर चाहिँ नि यो कुरो छ यो बिगार्ने भनेर चाहिँ नि बुरा खोज्ना मैचाला बुरा नमिला कोही जब दिल छ पुसा आफ्ना मुसे बुरा नकोही भनेर भनेको थिएँ त्यस्तै हो हाम्रो पार्टीभित्र हरेक मान्छेले जहाँ जहाँ जे गल्ती गरेको छ त्यो आत्म अनुभूति गरेर महसुस गर्नुपर्ने स्थिति छ म अहिले कसैलाई भन्दिनँ तर के छ भने गल्तीहरू भएकै छ गल्तीहरूकै कारणले हामीले यो अहिलेको के अरे स्थानीय निर्वाचनमा दोस्रो पुगेको हो नेपाली कङ्ग्रेसको मतदाता अहिले पनि विचलित छैनन् नेपाली कङ्ग्रेस अहिले पनि कमजोर छैन तर हामीभित्रको अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्न सक्ने क्षमताको कमीले गर्दा यो जुन स्थिति आयो म कसैलाई दोष लाउने भन्दा पनि यसलाई आत्मसमीक्षा गर्ने आवश्यकता छ त्यसैले यो सङ्गठन सिद्धान्त नेतृत्व तह सबैले आफ्नो आफ्नो ठाउँ बसेर कहाँ के कति गल्ती भए त्यसलाई समीक्षा विश्लेषण गर्दै सीमावलोकन भन्छन् नि त्यसलाई गरेर चाहिँ नि एउटा निष्कर्षमा पुग्नुपर्ने ठुलो चुनौती चाहिँ हाम्रो अघिल्तिर आएको छ नेपाली मस्तिष्क काहीँ न काहीँ अलिकति नेसनलिस्ट स्लोगनसँग अलिकति समीप भएर जान्छ केपी ओलीजीले त्यो सेल पनि गर्नुभयो स्थानीय तहको दुई चरणको पहिलो र दोस्रो चरणको चुनावमा तेस्रोमा अलि मार्का जस्तो देखिनुभयो केपी ओलीजी अब अहिले कम्युनिस्टहरू के स्लोगन दिने प्रयत्न गर्दैछन् भने समग्रमा देशभक्तहरू र अर्को पक्ष भनेर तपाईँहरूलाई लक्षित कहाँ गर्दै हुनुहुन्छ भने मधेस केन्द्रित पक्षहरूसँग तपाईँहरूको सहयात्रा हुने हुनाले त्यो स्लोगनले नेपालमा खरलप्पै खान सकिन्छ भन्ने काहीँ न काहीँ दृष्टिकोण कम्युनिस्टहरूले बनाएको अथवा राष्ट्रवादी देशभक्ति नाराको कुरा राष्ट्रवादी र देशभक्ति कुरामा कम्युनिस्टहरू त राष्ट्रवादी हुँदै होइन उनीहरूको सिद्धान्तै अन्तर्राष्ट्रवादमा विश्वास गर्छ र अब यो राष्ट्रवाद चाहिँ नि कसैलाई गाली गरेर चाहिँ राष्ट्रवादी हुने अर्कोतिर चाहिँ नजिक भएर राष्ट्रवादी हुने कुरा हामीले त्यसलाई जुन ढङ्गले बुझाउनु पर्थ्यो जुन ढङ्गले त्यसलाई चाहिँ सामाजिक राजनीतिकरण गर्नु पर्थ्यो त्यसमा केही कमी भयो होला यी सब फाल्तु नाराबाट नेपाली जनतालाई जुन प्रभावित भएको छन् एउटै कम्युनिस्ट स्लोगन्सबाट त्यसलाई चिर्न सक्ने स्थिति छ कम्युनिस्टहरू राष्ट्रवादी हुँदैनन् कम्युनिस्टको सिद्धान्त नै राष्ट्रवादी होइन अब जनतालाई भ्रम बनाउनुको निम्ति एकातिर यत्रो ठुलो भौतिक बाधाका कुरा गरेर हिँड्ने अर्कोतिर चाहिँ नि भैँसीदेखि सुँगुरलाई नै पूजा गर्दै हिँड्ने कम्युनिस्टहरूलाई जनतालाई चिनाउन नसक्नु त हाम्रो पो कमजोरी भयो त त्यही कारण उनीहरू कसरी राष्ट्रवादी हुने हामी चाहिँ कसरी अराष्ट्रवादी हुने भन्ने कुरा घटनाक्रमले हाम्रा विधि व्यवहारले प्रमाणित पनि गराएछन् हामीले फेरि आवश्यकता अनुसार प्रमाणित गर्दै जानुपर्छ तर हामी
मधेसवादी मधेसवादी पनि भन्दिन मधेस केन्द्रित दलहरू भन्छु म उहाँहरूलाई हामीले हेर्दाखेरि जसरी एमाले र माओवादीलाई सहजीकरण गरेर राष्ट्रिय मूल धारमा लोकतान्त्रिक पद्धतिमा समावेश गर्नुको निम्ति हामीले चाहिँ नि फुटेर होइन जुटेरै एकता कायम गर्नुपर्छ त्यसैबाट राष्ट्रियता बाँच्छ भन्ने दृष्टिकोणले अब मधेसवादीलाई अलग गाएर समग्र राष्ट्रिय एकतालाई नै प्रश्न चिन्ह हुने गरेर त्यही मधेसमा पनि देखिने विभिन्न किसिमका अतिवादीहरूलाई चाहिँ नि सँग टाँसिन दिने थिति सिर्जना गरे भए यो राष्ट्रवादी होइन्थ्यो अराष्ट्रवादी हामीले काङ्ग्रेसले जे गरेको छ त्यो राष्ट्रिय हितको निम्ति गरेको छ समग्र राष्ट्रिय एकताको निम्ति गरेको छ राष्ट्र भनेको हिमाल पहाड मात्रै होइन मधेस पनि हो यो सबैलाई एकीकृत गरेर राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसले आफ्नो चिन्तनबाट विमुख हुने काम कहिले गरे पनि छैन गर्दैन कम्युनिस्टहरूसँगको सहयात्रा सहकारी कार्यगत एकता अथवा मिलेर चुनाव लड्ने मिलेर राजनीतिक लक्ष्य प्राप्तिका लागि अघि बढ्ने त्यो विगतमा काहीँ न काहीँ नेपाली काङ्ग्रेस अलिकति कम्युनिस्टहरूसँग टाढै बस्नुपर्छ बिपी कोइरालाले पनि त्यही विषयलाई बढ्दा इङ्गित गर्नु हो त्यस कारणले सहयात्रा हुन सकेन भनेर भन्थ्यो पछिल्लो समय 46 परिवर्तन पश्चात काङ्ग्रेस र कम्युनिस्टहरूको जुन खालको सहयात्रा थियो अहिले आएर काहीँ न काहीँ धोका भएको महसुस काङ्ग्रेसले गर्न थालेको छ यस सवालमा पुनर्विचार गर्नुपर्ने अर्को ढङ्गले सोच्नुपर्ने अवस्थातर्फ नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति सोच्ने दिशातर्फ हुन्छ कि के छ सोच्ने दिशातर्फ भन्दा पनि हामीले मैले भने नि हामी एउटा चाहिँ समन्वय गरेर सबैलाई लिएर जाउँ लोकतान्त्रिक मूलधारमा र अहिलेको सङ्क्रमणकालीन परिस्थितिलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुऱ्याउँ भन्ने सोचबाट हामीले सबैसँग समन्वय गर्ने नै पक्ष थियो कम्युनिस्ट अथवा अर्को पार्टी कम्युनिस्टका विभिन्न ब्रान्डका पार्टीहरूलाई अलग ल्याएर छुट्याएर हेर्ने दृष्टिकोण हामीले बनाएनौँ अब उहाँहरू छुट्याएर गइसके जस्तै हामी हाम्रो अघिल्लोतिर बाध्यात्मक परिस्थिति परेन र समन्वयको अध्याय समाप्त भयो अब होइन राष्ट्रिय इस्युजहरूमा कठा समन्वय राष्ट्रहितको निम्ति गर्नुपर्ने स्थिति भए आयो भने अर्को कुरा तर प्रतिस्पर्धाको दृष्टिकोणले चाहिँ नि हामीले खुला प्रतिस्पर्धामा जानुपर्ने आवश्यकता छ र त्यो ध्रुवीकरणको प्रक्रिया त अगाडि बढ्यो अब यो विकास भएको म फेरि पनि अलिकति जोड दिन चाहेँ म कार्यक्रमको अन्तिमतिर आएँ यो जुन ढङ्गले तालमेल र अन्तत्वगत पार्टी एकीकरण गर्ने भनेर कम्युनिस्टहरूको जुन खालको नाराको रूपमा अघि आए तहगत हिसाबले यत्रो गृह कार्य पाएको रहेछ काङ्ग्रेसलाई कसरी अब काङ्ग्रेस त्यो एक्लिने अवस्थातर्फ उन्मुख भयो सर्भाइभ गर्न सक्ला काङ्ग्रेसले भनेर मानिसहरू कार्यकर्ता तहमा पनि काहीँ न काहीँ निराशा छ मानिसहरू यस्तो पनि प्रश्न गर्छन् के म यही कुरा तपाईँले आज मौका पनि दिनुभयो पहिलो दिनै होला सायद एकीकरणपछि पछिको तमाम काङ्ग्रेसका साथीहरूलाई अब चाहिँ हिजोभन्दा तिन तिहाई बहुमत ल्याउने भन्ने साथीहरूलाई जवाफ दिनु अब तिन तिहाई चाहिँ नि शक्ति र ऊर्जा एकता कायम गर्नु खर्च गर्नुहोस् काङ्ग्रेस कहिल्यै कमजोर थिएन कमजोर छैन काङ्ग्रेसका मतदाता अहिले पनि विचलित छैनन् हाम्रो व्यवस्थापनमा र अनेकताबाट फाइदा उठाएका हुन् तिनीहरूलाई एकीकृत गरेर जाने हामीसँग सक्षमताको आवश्यकता छ त्यसको निम्ति व्यवस्थापनमा धेरै सुधारको जरुरी छ त्यतातिर हामी उन्मुख भएर लाग्नुपर्छ कहीँ कुनै ढङ्गले विचलित हुनुपर्ने अथवा कमजोरी महसुस गर्नुपर्ने मैले चाहिँ आवश्यकता देखाएको छैन यो मेरो तमाम कार्यकर्ताहरू छन् विनम्र रुद्ध तर काङ्ग्रेस पहिलेको काङ्ग्रेस जस्तो छैन नि त काङ्ग्रेसमा आफै गुट उपगुट छ शेरबहादुरजी एउटा गुट चलाएर हिँड्नु भएको छ अनि कोइरालाहरू रामचन्द्र पौडेलजी अर्को गुट चलाएर हिँड्नु भएको छ कृष्ण सिटौलाजीले नि गुट बनाउनु भएको छ खुम्बालजीको पनि एउटा काहीँ न काहीँ गुट बनाएको छ अनि काङ्ग्रेस कहाँ एक ठाउँमा छ र अनि त्यो कार्यकर्ता आफै निराश कार्यकर्ता निराश हुनुपर्ने स्थिति छैन अब कार्यकर्ताको अघिल्लोतिर पनि एउटा आवश्यकता छ नि गम्भीर रूपबाट उठेको कार्यकर्ता भने नेतृत्वले हरेक ठाउँ जे भन्यो त्यही हो भनेर सही थाप्ने मात्रै आफ्नो आफ्नो तहमा अनुशासनमा त हरेक कार्यकर्ता बस्नै पर्छ तर के छ भनेदेखि यो गुट उपगुटा विभाजित भन्दा पनि गुण र दोषको आधारमा नेतृत्वलाई चाहिँ नि जुनसुकै ग्रुपको पनि असल मान्छे हुनसक्छ नि असललाई असल भन्ने र खराबलाई खराब भन्ने प्रवृत्ति विकास भएन भने लोकतन्त्र चल्दैन
लोकतन्त्र भनेको ऊर्जावान कार्यकर्ताको शक्तिबाट परिचालित हुने स्वचालित हुने एउटा पद्धति हो. अहिले हामी जुन गुट उपगुटमा विभाजित भएको छौँ, तपाईँको अत्यन्त असल मान्छे भयो भने ऊ कुनै गुप गुटमा ले नसमात्यो भने त्यो पछि पर्ने जुन खालको स्थिति छ त्यो त्यो पनि एउटा काङ्ग्रेसभित्रको हो, अहिले अहिलेसम्मको अवस्थाको कारक तत्त्वको रूपमा छ. त्यसलाई त्यसलाई चाहिँ अब गुट उपगुट भने त हेर्नुहोस् पार्टीभित्र चाहिँ नि मैले भने नि लोकतन्त्र भनेकै केही विचारमा पनि विमतिहरू हुनसक्छन्, व्यक्तित्वमा पनि कसैको कसैसँग चाहिँ नि टकराव हुनसक्छ. यसलाई लोकतन्त्रको सौन्दर्यको रूपमा लिनुपर्छ र गुट उपगुटहरू हुँदाहुँदै पनि पार्टी यदि संस्थागत विधिसङ्गत र पारदर्शी रूपले सञ्चालित भयो भनेदेखि आफूले भने भएन भने त्यसलाई स्वीकार गर्ने संस्कृतिको विकास हुनुपर्छ. पार्टी भनेको मैले भने जस्तै जम्मै हुनुपर्छ भनेर त पार्टी त परिचालित हुँदैन नि. त्यो एउटा विचार कसैबाट आयो, अर्को विचार कसैबाट आउँछ, अर्को विचार आउँछ, तिनीहरूको मन्थन र घर्षणबाट जे निष्कर्ष निकालिन्छ त्यसलाई नै बोकेर हिँड्ने संस्था हो पार्टी भने. तर अब एकजना नेता अथवा एउटा गिरोहले भन्न थाल्छ त्यही हुन थाल्यो भने पार्टीभित्र एकता हुँदैन. अहिले अहिले भइरहेको स्थिति पनि त्यही हो. त्यस कारण यसलाई अन्त्य गर्नुपर्ने चुनौती चाहिँ अहिले पार्टीको सबभन्दा ठुलो चुनौती हो. अब यसैमा सानो सानो दुईवटा छोटो प्रश्न म जोड्न चाहेँ. आगामी मङ्सिरमा चुनाव पक्कै होला, हुनैपर्छ हुनैपर्छ हुन्छ हुन्छ नै हुन्छ. अनि यो चुनाव पूर्व कतिपय जुन दृश्यहरू हामी देख्न थाल्यौँ, राजनीतिक अनेक खालका दृश्यहरू देख्न थाल्यौँ, कतै यो राजनीतिले अर्को कोर्स लिने दिशातर्फ उन्मुक्त हुन खोजेको होइन भन्ने प्रश्न पनि कतिपय मानिसको छ. यसलाई कसरी निर्वाचन हुन्छ, निर्वाचन पछिको परिणाम भनेको यदि स्वच्छ स्वतन्त्र निर्वाचनले दिएको परिणामलाई स्वीकार गर्नु सबैको धर्म हुन्छ र एउटा स्वस्थकर हेल्दी पोलिटिकल डेभलपमेन्टको प्रोसेस एउटा एलायन्स गभर्मेन्ट सञ्चालन गर्दा अर्को प्रमुख प्रतिपक्षीको रूपले उसले चारैतिर हेर्ला. अहिले जस्तो मिलिजुली बसौँ बाँडी चुडी खाउँ भन्ने नहोला अलिकति, किनभने अहिले तपाईँको भन्नुहुन्छ भनेदेखि राष्ट्रिय परिस्थिति भ्रष्टाचार अनियमितता विधिविहीनता त चलिरहेछ नि, अनि ठुल्ठुला भ्रष्टाचारको केसमा कुनै दलका नेता पनि नबोलेर बस्नु त सबै सबै मिलिजुली खाउँको परिस्थिति पनि त भइरहेछ. म अहिले त्यतातिर धेरै जान्छन्न, तर यी चिजहरू जनताको समक्ष आउन अब कार्यकर्ताले पनि मूल्याङ्कन गर्दाखेरि चाहिँ नि वास्तवमा को के हो त सही ढङ्गले मूल्याङ्कन गर्नु पऱ्यो नि. त्यो मूल्याङ्कन परिपाटी ठिक छैन. जब दुईवटा तिनवटा मात्रै पार्टीमा सीमित हुन थाल्यो भने त्यो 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 ध्रुवीकरणले चाहिँ नि शासन सत्तामा बस्नेहरूलाई निरन्तर रूपबाट सतर्क बनाउने काम भइरहन सक्ने स्थिति हुन्छ. त्यस कारण यसले यसले स्वस्थकर यदि लोकतान्त्रिक पद्धतिबाटै परिचालित भएर यो स्वचालित भएर अगाडि बढ्या हो भने यसले स्वस्थकर विकासकै गतिले अगाडि लान्छ भन्ने कुरा म विश्वस्त छु. संविधान जुन खालको छ यो संविधानले यथास्थितिमा हेर्दाखेरि जुन ढङ्गले नेपालको राजनीति विगतदेखि मुभ भइरहेको थियो, स्पष्ट बहुमत कसैको आउन सक्ने सम्भावना छैन. यस्तै हङ पार्लियामेन्ट हुन्छ, फेरि मिलिजुली बागभण्डामै नेपालको राजनीति जान्छ भन्ने आकलन विश्लेषण यसरी मानिस गरिरहेको थिए. त्यसैलाई समेट्नका लागि यो कम्युनिस्टहरूको चाहिँ काहीँ न काहीँ तालमेल एकतातर्फ उन्मुख हो भनेर भन्छ. होइन, त्यो हुनसक्छ, म त्यसलाई इन्कार गर्दिनँ. यो यो पार्लियामेन्टको आउने पार्लियामेन्टको नि बनावट जुन खालको हाम्रो संवैधानिक व्यवस्था छ त्यसले गर्दा एब्सोल्युट अथवा वर्किङ मेजोरिटी कसैले ल्याउन सक्ने बडो गाह्रो हुन्छ. हुन त गफ हाँक्दै तिन दियाइ ल्याउने कुरा त्यो त्यति सहिलो छैन. म अहिले पनि भन्दिनँ त्यो कसैले पनि ल्याउनु सम्भव छ भनेर, हामीले पनि ल्याउँछौँ भनेर भन्दै त हुन्थ्यो नि त म अहिलेतिर, होइन. तर नहुने कुरा अहिले एकछिन यो फाल्तु कुरा मान्छेलाई अलबेलाउन भ्रम पार्न बोलेर हिँड्ने चलन छ नि, म मेरो चाहिँ छैन. त त्यसमा चाहिँ के छ भने त्यो एलायन्स गरेर जाँदा त त्यसको त बहुमत पुग्ने स्थिति हुनसक्छ, वर्किङ बहुमतसम्म चाहिँ. त्यस्तो स्थितिमा एउटा सशक्त प्रतिपक्षको भूमिका अदा गरेर बस्यो भने यो अहिलेको अनियमितता विधिविहीनता भ्रष्टाचार अपारदर्शितालाई पनि नियन्त्रण गरेर एउटा स्वस्थकर विकास हुन्छ भन्ने कुरा पनि म आशावादी छु. है, नेपालको आन्तरिक राजनीतिमा बाह्य प्रभावको कुरा पछिल्लो समयमा बढ्ता मानिसहरू यो विषयलाई बारम्बार उठाउँछन् के.
यो कतै जुन ढंगले नेपालको राजनीति विकास भइरहेको छ कतै यो प्रक्सी वार यो अन्तर्राष्ट्रिय ताकतको प्रक्सी वार त हुन लागेको होइन यो पनि काही न काही यसरी पनि मानिसहरू विषय उठाउँदा रहेछ सुरुमै मैले भनेको थिएँ यो स्वचालित हो कि सञ्चालित हो भन्ने गम्भीर कुराहरू आएका छन् र यो सञ्चालित हो भने त्यसले चाहिँ शीतयुद्ध र ध्रुवीकरणको स्थिति राष्ट्रिय सीमा नाग्न सक्छ त्यो देशको निम्ति हितकार हुँदैन स्वचालित हो भने हामी आफ्नो आफ्नो ढङ्गले चाहिँ नि गरिरहेछौँ यो कहिलेकाहीँ चाहिँ नि हामी नाच्न नजान्ने आँगन टेढो भने जस्तो आफै व्यवस्था गर्न सक्ने अर्कोलाई दोस्तो पार्ने कुराको पक्षमा चाहिँ म छैन तर अब दुईवटा छिमेकी राष्ट्रहरू छन् त्यत्तिकै तेस्रो शक्ति युरोप अमेरिकन्सहरू छन् पश्चिमाको नामले हामी बुझ्छौँ उनीहरूका आफ्ना आफ्ना नेपालमा इन्ट्रेस्ट हुनसक्ला पश्चिमेहरूको चाहिँ नि नेपाललाई चाहिँ नि केन्द्र बनाएर उत्तरतिर हेर्ने होला दक्षिणको चाहिँ नि नेपालमा आफ्नो के अरे आँखाबाट नेपालमा रहेर उत्तर र पश्चिमलाई हेर्ने होला यतातिर हामी अल्मलिन थाल्यौँ भने हाम्रो राष्ट्रिय हितको पक्षमा हुँदैन हामीले सबैलाई सन्तुलन गरेर राष्ट्रियता र यथार्थताको आधारमा धरातलीय राष्ट्रिय हितलाई चाहिँ ध्यानमा राखेर विदेशी मित्रराष्ट्रसँग सम्बन्ध कायम गर्नुपर्छ त्यसमा चाहिँ नि अब हाम्रा कतिपय कुरा तपाईँले जतिसुकै परख पार्न खोजे पनि भूगोल धर्म संस्कृति परम्परा इतिहास के अरे यो आर्थिक कारोबार यो सबै दृष्टिकोणले दक्षिणसँगको हाम्रा सम्बन्धलाई हामी इन्कार गर्न सक्दैनौँ भने उत्तरी मित्र राष्ट्र पनि त्यत्तिकै अहिलेको विश्व समुदायमा भारत र चिनको जुन वचर्सहरू कायम हुँदै आएछ औद्योगिक आर्थिक विकासदेखि उनीहरूबाट हामीले टेक्नोलोजी र आर्थिक सहयोग लिएर विकासको गतिलाई अगाडि बढाउनतिर लाग्नुपर्छ हामी यतातिर अल्मल्यौँ भने र यदि सञ्चालित भएर बस्यौँ भने त्यसले राष्ट्रहित गर्दैन अब म ठ्याक्कै कार्यक्रमको अन्तिममा आएँ यो कहिलेसम्ममा यो सबै त्यो पर्दा खुल्ने भन्छ नि यो कति समय कुर्नु पर्ला यो कोर्स कतातर्फ उन्मुख होला के होला अहिले किनभने काङ्ग्रेस तपाईँहरू आजदेखि बस्दै हुनुहुन्छ सबै विश्लेषण पनि गर्नु होला राजनीतिक घटनाक्रम कसरी विकास भयो यो जुन ढङ्गले कम्युनिस्टहरू बिचको सहयात्राको कुरा छ अरू आन्तरिक र बाह्य राजनीतिक खेलखाल दौडधुप यी सारा कुरा बडा आश्चर्यजनक ढङ्गले नेपालको राजनीति यसरी अघि बढ्यो यो कहिलेसम्ममा अलिकति स्पष्ट होला भनेर अब हामीसँग समय धेरै छैन अत्यन्त चाँडो समय यो ए 4-5 दिनभित्र हामीले सबै कुराको एउटा टुङ्गोमा पुग्नुपर्छ समग्रमा प्रष्ट हुन्छ हामीले युद्ध स्तरमा अगाडि बढ्ने सिवाय काङ्ग्रेसको नेतृत्वसँग अहिले अर्को विकल्प छैन र हामी त्यसमा पटक्कै हडबडाउनु पर्ने कुरा पनि छैन आत्तिने कुरा पनि छैन कम्युनिस्ट साथीहरूले मात्तिने कुरा पनि छैन यो नेपाल हो नेपालको राष्ट्रिय जनमत र राष्ट्रिय शक्ति चाहिँ कुनै पनि हालतमा कम्युनिस्टबाट प्रभावित हुँदैन त्यो मेरो अन्तर्मनको विश्वास हो किनभने हाम्रो धर्म संस्कार संस्कृति परम्परा राष्ट्रिय शक्तिहरू कम्युनिस्ट भएर जान सक्दैन यो कम्युनिस्ट ध्रुवीकरणले त्यो दृष्टिकोणले हेर्नुहुन्छ भने काङ्ग्रेसलाई बेफाइदा भएको छैन अब हामी त्यसलाई कति प्रयोग गर्न सक्छौँ कति खुला दिलले सबैलाई समेटेर लिएर हिँड्न सक्छौँ त्यो चाहिँ हामीमा निर्भर गर्छ हस् यो समग्रमा हेर्दा बडा प्रतिकूल अवस्था छ आज अर्जुन नरसिंह केसी मुरझाएर बोल्नु होला उत्साहजनक उहाँको लवज सुन्न नपाइएला भन्ने कता कता अनुमान हुन सक्थ्यो तर तपाईँले जुन ढङ्गले एकदम उत्साहका साथ बोल्नु कार्यक्रममा आइदिनु धन्यवाद छ हस् धन्यवाद छ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री सांसद एक अनुभवी व्यक्ति लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला